यो भिडियोमा चाहिँ हामी Vivo Y05 भन्ने फोनको बारेमा कुरा गर्न चाहदैछौँ, जो कि भर्खरै नेपालमा लन्च भएको एउटा नयाँ स्मार्टफोन हो, जसको प्राइस पोइन्ट चाहिँ एकदमै राम्रो छ, एकदमै कम छ र यो कम बजेटमा चाहिँ तपाईले यो फोनमा एकदमै राम्रो फिचर्सहरू पाउन सक्नुहुन्छ। ब्याट्री लाइफदेखि लिएर डिस्प्लेदेखि लिएर सबै कुरा चाहिँ यो फोनको एकदमै राम्रो छ। सो यो फोन चाहिँ एक्चुअली वर्थ इट छ कि छैन त्यसको बारेमा पनि आजको यो भिडियोमा डिस्कस गर्न जाँदैछौँ र नेपालमा चाहिँ तपाईले एउटै प्राइस पोइन्टमा थुप्रै टाइपको फोनहरू चाहिँ पाउन सक्नुहुन्छ। सो कन्फ्युजन चाहिँ तपाईहरुमा क्रिएट हुन सक्छ। सो यो फोन त्यो प्राइस पोइन्टमा बेस्ट हुन्छ अथवा त्यो प्राइस पोइन्टमा मार्केटमा अरू फोनहरू पनि हुन्छ, अरू फोनहरू बेस्ट हुन्छ कि यो फोन बेस्ट हुन्छ भनेर पनि आजको यो भिडियोमा हामी एकदमै राम्रोसँग एनालाइज गर्न चाहदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपाली मार्केटमा भर्खरै लन्च भएको एउटा नयाँ स्मार्टफोन किन्ने सोचिरहनु भएको छ, त्यो पनि एकदमै कम बजेट, एकदमै राम्रो बजेटमा एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिरहनु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यो फोन चाहिँ तपाईको चाहिँ सिम्पल प्लास्टिक बिल्ड क्वालिटीको साथमा आउँछ, एकदमै क्लिन म्याटे फिनिश छ, तपाईको अलिकति थिक टाइपको बडी तपाईले पाउन सक्नुहुन्छ। यो फोनको वेट अराउन्ड तपाईको 200 ग्रामसम्म चाहिँ छ। अलिकति हेभी टाइपको यो फोन चाहिँ फिल हुन्छ। यदि तपाईहरुलाई गरुङको टाइपको एउटा बल्की टाइपको फोन मनपर्छ भने चाहिँ यो फोन तपाईहरुको लागि एकदमै राम्रो हुनसक्छ। बल्की भए पनि एकदमै राम्रो डिजाइनको साथमा तपाईले पाउन सक्नुहुन्छ। एकदमै कुल, एकदमै दामी डिजाइन छ, एकदमै फोनलाई देख्ने बित्तिकै एकदमै आनन्द आउने टाइपको डिजाइन तपाईले पाउन सक्नुहुन्छ। यसमा IP65 को रेटिङ र एन्टी ड्रप डिजाइन छ, जसको मतलब चाहिँ तपाईको फोन यदि खसिहाल्यो भने पनि तपाईको त्यो डिजाइन, त्यो बिल्ड क्वालिटीमा खासै त्यस्तो फरक आउँदैन। तपाईको फोन चाहिँ एकदमै बलियो छ भनेर चाहिँ तपाईले बुझ्नु होला। सो यो प्राइस रेन्जमा चाहिँ यो कुरा आउनु भनेको एकदमै रियर कुरा हो हैन, एकदमै राम्रो टाइपको तपाईले डिजाइन र बिल्ड क्वालिटी पाइराख्नुहुन्छ। मैले चाहिँ हरेक भिडियोमा म तपाईलाई भनिराखेको हुन्छु, भिभोको डिजाइन र बिल्ड क्वालिटी एकदमै दामी हुन्छ, एकदमै ए क्लासको तपाईले चाहिँ डिजाइन र बिल्ड क्वालिटी पाउन सक्नुहुन्छ। सो यो फोनमा चाहिँ तपाईले त्यस्तै टाइपको डिजाइन र सबै कुराहरू पाउन सक्नुहुन्छ। सो ओभरअल डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा एकदमै स्ट्रङ छ, एकदमै बलियो छ फोन हैन, र लुक्स पनि यो फोनको चाहिँ एकदमै दामी छ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.74 इन्चको IPS LCD डिस्प्ले तपाईले पाउन सक्नुहुन्छ। HD+ रिजोल्युसन र 120 हर्ट्ज रिफ्रेश रेट भएको तपाईले डिस्प्ले पाउन सक्नुहुन्छ। र 120 हर्ट्ज भन्ने कुरा चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै इम्प्रेसिभ टाइपको कुरा हो, एकदमै राम्रो कुरा हो। र यसमा तपाईले 1200 सम्मको चाहिँ ब्राइटनेस पनि पाउन सक्नुहुन्छ। सो आउटडोर भिजिबिलिटी पनि तपाईको चाहिँ एकदमै राम्रो हुन्छ। अब स्क्रोलिङहरु गर्दा फेरि, भिडियोजहरु हेर्दा फेरि, नेटफ्लिक्सहरु चलाउँदा फेरि पनि तपाईको चाहिँ एकदमै राम्रो खालको चाहिँ पाउन सक्नुहुन्छ। बट अलिकति चाहिँ ड्युरेसन के भन्छ, रिजोल्युसन चाहिँ अलिकति तपाईको राम्रो छैन। HD के भन्छ, फुल HD+ भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। क्वालिटी चाहिँ अलिकति के भन्छ, अलिकति नराम्रो त नभनौँ, तर फुल HD भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। तर त्यो नभए पनि तपाईको चाहिँ स्मुथ छ डिस्प्ले हैन, त्यति कुरा चाहिँ स्योर हो। स्मुथ छ, एकदमै ठुलो छ, एकदमै राम्रो छ। सो त्यो कुरा चाहिँ फुल HD+ भइदिएको भए तपाईको ब्याट्री बवाल हुन्थ्यो। 100 मा 100 चाहिँ मैले ब्याट्रीमा यो फोनलाई दिन्थे हैन, तर त्यति कुराले चाहिँ भयो। तर बजेट अनुसार चाहिँ यो डिस्प्ले पनि नराम्रो चाहिँ हैन, राम्रो खालको डिस्प्ले नै तपाईले पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले युनिसक T725 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ। 4GB RAM, 64GB स्टोरेज क्यापेसिटी अथवा तपाईले 128GB स्टोरेज क्यापेसिटी भन्ने अप्सन पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले युट्युब, सोशल मिडियाहरु सबै कुरा एकदमै मजाले गर्न सक्नुहुन्छ। मल्टिटास्किङ पनि तपाईको एकदमै राम्रोसँग हुन्छ। गेमिङ चाहिँ तपाईको एकदमै हाई एन्ड गेमिङ चाहिँ तपाईको यो फोनमा पोसिबल छैन, तर तपाईले कहिलेकाहीँ यसो इन्जोय गर्नको लागि गेम खेल्नु छ भने पनि त्यहाँ तपाईलाई केही पनि समस्याहरू फेस गर्नु पर्दैन। तपाईले इजिली मजाले गेमिङ पनि यो फोनमा गर्न सक्नुहुन्छ। बट पुरै गेमर टाइपको चाहिँ यो फोनमा गेमिङ हुँदैन। सो पर्फर्मेन्सको मामलामा पनि तपाईले अब डेली टास्कहरु भयो हैन, टिकटक, इन्स्टाग्रामहरु सबै कुरा मजाले हुन्छ। सो एउटा डेली टाइपको हुन्छ नि, डेली काम गर्ने टाइपको पर्फर्मेन्स चाहिँ तपाईले एकदमै मजाले पाउन सक्नुहुन्छ। सो पर्फर्मेन्सको मामलामा पनि यो फोन चाहिँ एकदमै राम्रो रहेको छ। यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 8 मेगापिक्सलको रियर क्यामेरा, 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा तपाईले पाउन सक्नुहुन्छ। डे लाइटमा चाहिँ तपाईको एकदमै राम्रो खालको फोटोजहरु खिच्छ, तर लो लाइटिङमा चाहिँ अलिकति बेसिक टाइपको फोटोजहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ। सेल्फीको कुरा गर्नुपर्दा पनि सेल्फी पनि तपाईको बेसिक टाइपकै छ। सो क्यामेराको बारेमा चाहिँ त्यस्तो धेरै कुरा गर्नु पर्दैन। क्यामेरा भनेको तपाईको एभरेज टाइपकै छ।
जो यो फोनको सबभन्दा नराम्रो कुरा भनेकै क्यामेरा हो। नराम्रो भन्दा पनि बेसिक टाइपको सिम्पल जुन नर्मल फोनहरूमा पाइन्छ नि त्यस्तै टाइपको क्यामेरा छ। खासै त्यस्तो नेक्स्ट लेभलको कुरा त्यस्तो युनिक कुरा केही पनि छैन। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ ब्याट्री चाहिँ यो फोनको सबभन्दा बवाल रहेको छ। 6500 mAh को ब्याट्री छ। एकदमै ठुलो ब्याट्री हो यो भनेको र तपाईँको यो ब्याट्री चाहिँ 2 दिनसम्म मजाले टेक्छ। एकचोटि 100% चार्ज भएपछि 2 दिनसम्म ब्याट्रीको बारेमा चिन्ता लिनु नै पर्दैन। अनि तपाईँले चाहिँ यसमा 15 वाटको चार्जिङ पाउन सक्नुहुन्छ। चार्जिङ चाहिँ अलिकति स्लो छ होइन, अलिकति सुस्त चार्ज हुन्छ तपाईँको चाहिँ, तर सुस्त चार्ज भए पनि त्यो चार्ज चाहिँ तपाईँको 1-2 दिनसम्म मजाले टेक्छ भनेपछि त्यस्तो खासै प्रब्लम चाहिँ तपाईँलाई आउँदैन। सो ब्याट्री चाहिँ तपाईँले एकदमै ठुलो टाइपको पाउन सक्नुहुन्छ जो कि एकदमै राम्रो कुरा हो। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर, स्पिकरहरू छ, 200% भोल्युमसम्म तपाईँले गर्न सक्नुहुन्छ। माइक्रो एसडीको सपोर्ट पाउन सक्नुहुन्छ। एन्ड्रोइड 16 विथ ओरिजिन ओएस तपाईँले पाउन सक्नुहुन्छ। सो एक्स्ट्रा फिचर्स पनि यो फोनको चाहिँ एकदमै राम्रो छ। अब प्राइसको बारेमा कुरा गर्नुपर्दा मैले प्राइस भनेपछि तपाईँहरू सक हुनुहुन्छ होला होइन। एकदमै कम प्राइसमा तपाईँले एकदमै दामी फोन पाइराख्नु भएको छ। अब यसको प्राइसको बारेमा कुरा गरिहालौँ है त। यसको दुईवटा भेरिएन्ट छ नेपालमा, एउटा 4GB र 64GB, जसको प्राइस चाहिँ तपाईँको लगभग 16,000 रहेको छ। अर्को भनेको 4GB र 1.3GB, जसको प्राइस चाहिँ लगभग 20,000 रहेको छ। त दुईवटामा चाहिँ प्राइस डिफ्रेन्स भनेको त्यही 4-5 हजारको मात्र रहेको छ। सो एकदमै कम प्राइस हो यो चाहिँ होइन, एकदमै कम प्राइस हो र तपाईँले चाहिँ फोन चाहिँ एकदमै राम्रो पाइराख्नु भएको छ, जो कि एकदमै बवाल कुरा हो। सो अब चाहिँ मैले तपाईँलाई सरर यसको राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा एक्सप्लेन गरिदिन्छु, जसले गर्दा फोनको बारेमा किन्ने नकिन्ने भनेर डिसिजन लिनु तपाईँलाई एकदमै सजिलो हुन्छ। सबभन्दा सुरुमा यसको राम्रो कुराहरूबाट सुरु गरौँ। सबभन्दा सुरुमा एकदमै ठुलो ब्याट्री छ, डिस्प्ले पनि एकदमै राम्रो छ, डिजाइनदेखि लिएर बिल्ड क्वालिटी सबै कुरा राम्रो छ, स्पिकरहरू पनि एकदमै वाल छ। सो यो भयो जस्तो राम्रो कुराहरू। तर यसमा केही नराम्रो कुराहरू पनि छ, जस्तै चार्जिङ स्पिड एकदमै स्लो छ, क्यामेराको पर्फर्मेन्स एकदमै बेसिक टाइपको छ, प्रोसेसर पनि अलिकति बेसिक छ र फुल HD+ रिजोल्युसन भइदिएको भए एकदमै राम्रो हुन्थ्यो यसको डिस्प्ले। सो यो फोनको बारेमा मेरो ओपिनियन के छ भन्दाखेरि प्राइस कम छ, यदि तपाईँहरूसँग डिजाइन राम्रो चाहिएको छ, एउटा देख्दाखेरि राम्रो देखिने टाइपको फोन चाहिएको छ भने यो फोन तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। डिजाइन एकदमै राम्रो छ, बिल्ड क्वालिटी एकदमै राम्रो छ, सबै कुरा एकदमै राम्रो छ। त्यही हो, यदि तपाईँहरू गेमर हो, फोटोजहरू एकदमै राम्रो चाहिन्छ तपाईँहरूलाई भने चाहिँ यो फोनलाई नकिन्नु होला, किनभने क्यामेरा र पर्फर्मेन्सको मामलामा यो फोन एकदमै नराम्रो छ। सो त्यही कुरा हो। अब तपाईँहरूले चाहिँ आफ्नो निड अनुसार फोन किन्ने हो होइन। सो अब तपाईँहरूलाई के निड छ त्यही अनुसार चाहिँ फोन चुज गर्नु होला। बाँकी यो फोनको बारेमा तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो फोन रिलेटेड केही क्वेसनहरू छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नलगाउनु होला। सो आजको भिडियो यदि राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो।